टिकटक एपको भिडियो एडिटिङ पेज भित्र मल्टिपल थुप्रै भिडियो क्लिप्सहरू र फोटोहरू एकैचोटि अपलोड गरेर त्यसलाई छुट्टा छुट्टै रूपमा एडजस्ट गर्न कटफट गर्न दायाँ बायाँ सार्न मिल्छ कि मिल्दैन भनेर सूर्यजीले सोध्नु भएको रहेछ। मिल्छ हजुर, यदि तपाईँले नयाँ किसिमको नयाँ मोडलको ह्यान्डसेट लिनुभएको छ र टिकटकको फुल भर्सन डाउनलोड गर्नुभएको छ भने टिकटकले यो नयाँ किसिमको भिडियो एडिटिङ फिचर अलरेडी रोल आउट गरिसकेको छ। आशा छ तपाईँकोमा पनि आइसकेको छ होला। मेरो प्रोफाइलमा गएर युट्युब च्यानललाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा म थुप्रै ज्ञान गुणका भिडियोहरू युट्युब च्यानललाई पनि अपलोड गर्नेछु। यति भन्दै अब जाउँ टिकटकको भिडियो एडिटिङ पेजभित्र। हस्, यसलाई सबभन्दा पहिला तपाईँ यसरी प्रोफाइल पेजमा त आउनु नै हुन्छ होइन, अनि प्लस आइकनमा तल क्लिक गर्नुहुन्छ नि भिडियो अपलोड गर्नुलाई, रेकर्ड गर्नुलाई होइन। ल, मैले प्लस आइकनमा यसरी क्लिक गरेँ, अब मैले भिडियो रेकर्ड गरेँ होइन अपलोड गर्ने है। अब यहाँ दाहिनेतिर मैले अपलोड बटन देखेको छु होइन, म त्यहाँ अपलोड गर्छु है, त्यहाँ क्लिक गरेर अब अपलोड गर्नुको लागि मैले चाहिँ यी मलाई मोबाइलमा लग्यो। अब यहाँ मैले केही छैन, एउटा यो 30 सेकेन्डको भिडियो ट्याप गर्छु होइन, आइसक्यो मेरो यहाँ होइन। अब दाहिनेतिर तपाईँले हेर्नुहुन्छ भने के हो, एडजस्ट क्लिप भनेर देख्नु भएको छ नि, एडजस्ट क्लिप हो, त्यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ है। ल, मैले क्लिक गरेँ, अब तपाईँले चाहिँ यो एडिटिङ पेजमा जानुभयो होइन। तपाईँले दुईवटा औँलाले यसरी चाहिँ थिचेर खुम्च्याउनुहोस् औँला, अनि साना बनाउनुहोस् टाइम बारलाई, यसरी प्ले गरेर हेर्नुहोस् होइन। अब यो टाइम बारलाई मैले लास्टमा राखेँ। अब प्लस आइकन, इम्पोर्टेन्टली प्लस आइकन देख्नु भएको छ दाहिनेतिर, त्यहाँ क्लिक गर्नुहोस् त। ल, क्लिक गरेँ मैले होइन, अब तपाईँले यसले चाहिँ के अरे अर्को पनि भिडियो एड गरेँ भनेर अप्सन दिएको छ नि त होइन। अब केही छैन, म एउटा 15 सेकेन्डको भिडियो फेरि यसरी ट्याप गरेर एड गर्छु, त्यो गोलो दुलोमा ट्याप गरेँ भने तपाईँले यसरी दुईवटा तिनवटा पनि गर्न सक्नुहुन्छ, तर अहिलेको लागि म चाहिँ त्यो एउटा मात्रै गरेँ है। भिडियो होइन, तपाईँले फोटो पनि गर्न सक्नुहुन्छ। ल, मैले नेक्स्टमा क्लिक गरेँ। ल हेर्नुहोस्, अब यहाँ दुईवटा भिडियो यो अहिले एड गरेको, यो अघि एड गरेको होइन, यसरी आएर बसेको छ। अब अहिले यो एड गरेकोलाई म अगाडि ल्याउँछु भन्नुहुन्छ नि, केही छैन, यसरी ट्याप गर्नुहोस्, हाइलाइट गर्नुहोस्, थिचिराख्नुहोस् त, थिचिराख्नुहोस्, यसरी सार्नुहोस्, अगाडि आयो होइन। अहो, यो भिडियोलाई म अब दुई टुक्रा बनाउनु पऱ्यो भने केही छैन, कहाँनिर टुक्रा बनाउनु, ठ्याक्क त्यो बारलाई यसरी राख्नुहोस्, तल स्प्लिट भनेर देख्नुहुन्छ ट्याप गरेपछि। ल, ट्याप गर्नुहोस् होइन, भिडियोलाई सेलेक्ट भयो, स्प्लिट, स्प्लिटमा यसरी क्लिक गर्नुहोस्, त्यो भिडियो दुई टुक्रा भयो। ल हेर्नुहोस्, अब यहाँ तिनवटा क्लिप भयो। अब यसलाई चाहिँ म फेरि बिचमा ल्याउँछु भन्नुहुन्छ नि, सार्नुहोस्, यसरी बिचमा ल्याउनुहोस्, आदि इत्यादि गर्नुहोस्। डिलिट गर्नुलाई केही पनि छैन, तपाईँले यसरी ट्याप गर्नुहोस्, मुनि डिलिट भन्ने अप्सन आउँछ, डिलिट थित्नु होला होइन। तपाईँ ह्याप्पी हुनुभएपछि केही पनि छैन, यसमा चाहिँ एड साउन्ड भन्ने आउँछ, एड साउन्ड गरेर तपाईँले यसलाई माथि सेभ गर्नुहोला, अनि त्यसपछि नेक्स्ट गरेर डिस्क्रिप्सनमा हालेर तपाईँले यसलाई पोस्ट गर्न सक्नुहुन्छ है त। होपफुली दिस वाज हेल्पफुल, प्लिज मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, प्रोफाइलमा गएर प्लिज फलो मी फर मोर टिप्स। हस्।